लाली कसले बनायो अनि गाजल कसले बनायो, लाली कसले बनायो अनि गाजल कसले बनायो, बिना मौसम बदलिने आकाश कसले बनायो अनि बादल कसले बनायो, लाली कसले बनायो अनि गाजल कसले बनायो, बिना मौसम बदलिने आकाश कसले बनायो अनि बादल कसले बनायो। आज एउटै प्रश्न दोहोरिरहेछ मनमा, आज एउटै प्रश्न दोहोरिरहेछ मनमा, यो सोझो मेरो मनलाई घायल कसले बनायो अनि पागल कसले बनायो, लाली कसले बनायो अनि गाजल कसले बनायो। गल्ती त मबाट पनि हजार भएको हो, गल्ती त मबाट पनि हजार भएको हो, एकचोटि होइन बारम्बार भएको हो, गल्ती त मबाट पनि हजार भएको हो। भन्नेहरू सजिलै भनिदिन्छन् बिर्स भनेर, भन्नेहरू सजिलै भनिदिन्छन् बिर्स भनेर, कोसिस गर्दा गर्दै पनि मेरो हार भएको हो, एकचोटि मात्रै होइन बारम्बार भएको हो। नदिनु थियो त्यो पापीलाई मनमुटु सँगालेर, नदिनु थियो त्यो पापीलाई मनमुटु सँगालेर, दिएर नै जिन्दगी हाहाकार भएको हो, गल्ती त मबाट पनि हजार भएको हो। अनुहार हेरेर चिन्न नसकिने रहेछ मान्छे, अनुहार हेरेर चिन्न नसकिने रहेछ मान्छे, सुन्दर मान्छेको पनि घटिया व्यवहार भएको हो, गल्ती त मबाट पनि हजार भएको हो, एकचोटि होइन बारम्बार भएको हो। अब कहिले उकाली कहिले ओह्राली जिन्दगी नै भारी देखे, कहिले उकाली कहिले ओह्राली जिन्दगी नै भारी देखे, त्यो भारी पनि हाँसी हाँसी बोकिदिने केवल एउटै नारी देखे, कहिले उकाली कहिले ओह्राली जिन्दगी नै भारी देखे। मलाई त्यो दिनबाट दाजुभाइ नभएकोमा खुसी लाग्यो, मेरो दाजुभाइ हुनुहुन्न, मलाई त्यो दिनबाट दाजुभाइ नभएकोमा खुसी लाग्यो, जब आफ्नै बहिनीको दाजुलाई बलात्कारी देखे। कहिले उकाली कहिले ओह्राली जिन्दगी नै भारी देखे। धनी अनि सम्पत्ति हेरेर मेरो बिहे नगरिदिनु बुवा मम्मी, धन अनि सम्पत्ति हेरेर मेरो बिहे नगरिदिनु, किनकि धनकै कारण मारिएकी बुहारी देखे। कहिले उकाली कहिले ओह्राली जिन्दगी नै भारी देखे। राम्री भएर हिँड्न मलाई, राम्री भएर हिँड्न त्यही दिनबाट मन लाग्न छोड्यो, साँच्चै हो, मलाई राम्री भएर हिँड्न त्यही दिनबाट मन लाग्न छोड्यो, जब सुन्दरताकै कारण एसिड प्रहार भएकी सुन्दरी देखे। कहिले उकाली कहिले ओह्राली जिन्दगी नै भारी देखे, त्यही भारी पनि हाँसी हाँसी बोकिदिने केवल एउटै नारी देखे। थ्याङ्क यू।